हेलो साथीहरु, नमस्ते सम्पूर्ण साथीहरुलाई। मैले चाहिँ अस्ति भर्खरै मात्रै कोरियामा चाहिँ होम ट्याक्स आइडी कसरी बनाउने होम ट्याक्स आइडी बनाउने तरिका सिकाएको थिएँ। तपाईहरु त्यो भिडियो हेर्न सक्नुहुन्छ। आज चाहिँ म यो भिडियोमा चाहिँ होम ट्याक्स आइडीबाट चाहिँ ट्याक्स रिफन्ड कसरी गर्ने। तपाईहरु धेरै जनालाई थाहा छैन होला, कोरियाले चाहिँ हामीलाई विदेशीलाई वर्षैपछि ट्याक्स रिटर्न बापत अलिअलि पैसा दिने गर्दछ है त साथीहरु। हामीले चाहिँ वर्षैपछि ट्याक्स तिरेको बापत तोकिएको पैसा चाहिँ हामीलाई रिटर्न दिन्छ है त साथीहरु। धेरैमा 15 लाख जति चाहिँ हामीलाई रिटर्न दिने गर्दछ, तर कसैको धेरै कसैको थोरै आउने गर्दछ है त साथीहरु। तपाईहरु सबैभन्दा पहिला चाहिँ होम ट्याक्सको आइडी बनाउनु भएको छैन भने मेरो युट्युब च्यानलमा राखेको छु, त्यहाँ गएर चाहिँ बनाउन सक्नुहुन्छ। र आज चाहिँ हामी मोबाइलबाटै ट्याक्स रिफन्डको लागि एप्लाई कसरी गर्ने भन्ने भिडियो बनाएको छु। हुन्छ, ढिला नगरी म भिडियोलाई सुरु गर्न चाहन्छु है त साथीहरु। हस् त। सर्वप्रथम तपाई होम ट्याक्स ओपन गर्नुस्। अनि यहाँ तपाईको आइडी लगइन गर्नुस्। म यहाँ आइडी लगइन गर्छु, तपाई पनि आइडी लगइन गर्नुस् है त साथीहरु। मैले चाहिँ फाइनली आइडी लगइन गरिसकेको छु। तपाईहरु पनि यही तरिकाले चाहिँ आइडी लगइन गर्न सक्नुहुन्छ। यो मेरो नाम आइसकेको छ, साथीको नाम। अनि अब तपाईहरु ट्याक्स रिटर्नको लागि एप्लाई गर्न पर्दाखेरि तपाई 3 डटमा जानुहोस्। यहाँ 3 डट देख्नुहुन्छ, 3 डटमा जानुहोस्। अनि यहाँ देख्नुहुन्छ सेगुम सिंगो भनेको छ, यहाँ सेगुम सिंगोमा जानुहोस्। सेगुम सिंगोमा गइसकेपछि तपाईहरु चाहिँ यहाँ छोङहाप सोदोक सिंगो भनेको छ नि हो, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तल तल स्क्रल गर्नुहोस्। अनि यहाँ चाहिँ तल देख्नुहुन्छ तपाईहरु छोङहाप सोदोक से गुल्लो सोदोक सिंगो खङछङ छंगु भनेको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुहोस्। अनि यहाँ क्लिक गरिसकेपछि तपाईहरुको एकछिन कुर्नु पर्ने हुन्छ। यहाँ थात्की गर्नुहोस्। यो थात्की गरेपछि यहाँ तपाईको 22 भनेको छ हो, यहाँ आउँछ 22। अब तपाईहरु चाहिँ कुन वर्षको चाहिँ अहिले चाहिँ 23 को आइसकेको छैन, 23 को चाहिँ यही अब अप्रिल मे तिर आउँछ, 4-5 को महिनातिर आउँछ है त साथीहरु। त्यही भएर चाहिँ अब तपाईहरु कुन वर्षको गर्दै हुन्छ, अब 21, 22, 18, 19, 20, 21, 22। या म चाहिँ अब यो 22 को आउँछ कि आउँदैन मेरो, कोही वर्षको चाहिँ आउँछ, कोहीको चाहिँ आउँदैन है त साथीहरु। यो चाहिँ मलाई थाहा भएन किन हो। छोवे गर्नुस्। छोवे गर्दा यो आउँदा चाहिँ तपाईको 22 को आएन, यस्तो देखाउँदा तपाईको ट्याक्स रिटर्न आउँदैन है त साथीहरु। तब अब 21 को हेरौं हो, 21 को आउँछ मेरो। 21 को ख्यङचङ जंगु भनेको छ नि त, ख्यङचङ छंगुरुल छिने हासिरमन थाउम इदोङ बथन नुले छेउ भनेको छ नि त हो। यस्तो देखायो भने चाहिँ आउँछ है त ट्याक्स रिटर्न। अब यहाँ छोवे गर्नुस्। यति गरेपछि अब हामीले छोवे गरिसकेका छौं। यो आउँछ। म 21 को चाहिँ रिटर्न गर्न चाहन्छु है त। अब थाउम इदोङ गर्नुस्। अब हागिन गर्नुस्। वागिन गरिसकेपछि यहाँ नामहरु आइसकेको छ, एलएनका नम्बरहरु। थाउम इदोङ गर्नुस् फेरि, अनि हागिन गर्नुस्। अब यति आइसकेपछि यहाँ तपाईहरु यहाँ छोवे क्लिक गर्नुस् है त। यहाँ छोवे थिच्नुस्। अनि अब हागिन यति गरिसकेपछि यहाँ केही गर्नु पर्दैन अरु। यहाँ नेगुगिन छ, यसलाई वेगुगिन गर्नुस्। यति गर्नुस्। यति गरिसकेपछि तपाईको फोन नम्बर यहाँ राख्नुस् है त। फोन नम्बर राख्नुस्। म यहाँ फोन नम्बर राख्छु। मैले फोन नम्बर राखिसकेको छु। अनि अरु केही गर्नु पर्दैन। अनि छङचाहु थाउम गर्नुस् है, छजाङहु थाउम गर्नुस्। हागिन गर्नुस्। अनि यति गरिसकेपछि तपाईको यहाँ चाहिँ तपाईहरुको छोङखुब्यो भने चाहिँ 1 वर्ष भरिको तपाईको आय पनि देखाएको छ। सुरुमा हेर्नुस्। यो चाहिँ अब हामीलाई एकछिनमा चाहिन्छ, यसलाई चाहिँ टिपी राख्नुस्, नत्र यहाँ कपी गर्दा पनि हुन्छ है त। म यसलाई कपी गरि राख्छु। अहिले टिपी राख्नुस्। मेरो चाहिँ यहाँ 2,53,11,360 2,53,11,360 रहेको छ। मेरो 21 भरिको यो चाहिँ कुल तलब है त। यो चाहिँ एकछिनमा हामीलाई चाहिने छ। अनि तपाईहरु जस्ट तल सार्नुहोस्। अनि से खाम्यान भनेको छ नि त हो, यहाँ क्लिक गर्नुस् है त। से खाम्यानमा क्लिक गर्नुस्। अनि यहाँ खेसाङ्गीमा क्लिक गर्नुहोस्, खेसाङ्गी अनि हागिन
लॉगिन गरिसकेपछि तपाईहरुको चाहिँ अनि यहाँ चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ 90%, 70%, 50% देख्न सक्नुहुन्छ नि साथीहरु। अब तपाईहरु 20, 21, 22 को एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरु 20, 21, 22 को एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरु यहाँ 90% मा यहाँ तपाईको अघिको चाहिँ कुल तलब यहाँ हाल्नु पर्ने हुन्छ है त साथीहरु। अनि अब तपाईहरु 17, 18 तिरको 19 तिरको एप्लाई गर्नुहुन्छ भने त्यही अनुसारको यहाँ 70% मा हाल्नु पर्छ। तर तपाईहरु 20, 21, 22 को एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरु यहाँ अघिको कुल तलब तपाईको 21 भरिको मैले अघि 21 भरिको हेरेको थिएँ 21 भरिको चाहिँ 21 भरिको कुल तलब चाहिँ यहाँ हाल्नु पर्ने हुन्छ है त साथीहरु। मैले चाहिँ यहाँ कुल तलब हालिसकेको छु। मेरो चाहिँ 2021 भरिको कुल तलब चाहिँ 2,53,11,360 मैले राखिसकेको छु। अनि यति राखिसकेपछि चाहिँ तपाईहरु यो 90% मा राखिसकेपछि तपाईहरु छक्क्यौं गर्नुस्। छक्क्यौं गरिसकेपछि तपाईहरु यहाँ चाहिँ तपाईहरु नाम्बु हाङगुप सेगुम यहाँ भनेको छ नि हो यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईहरु यहाँ तल सर्नुस्। अनि तपाईको कति चाहिँ रिटर्न आउँछ तपाईको 21 भरिको ट्याक्स चाहिँ कति रिटर्न आउँछ यहाँ देखाएको छ। मेरो चाहिँ यहाँ 3,80,000 देखाएको छ। यति चाहिँ मेरो रिटर्न आउने छ है त साथीहरु। तपाईहरुको कति आउँछ त्यही अनुसार तलब अनुसार हुन्छ। अनि यसलाई चाहिँ अब यहाँ अनि यसलाई चाहिँ हामीले कुन खाता नम्बरमा चाहिँ यसलाई चाहिँ आओस् जस्तो लाग्छ यहाँहरुलाई। अनि चाहिँ वाङगुप फादुल खेजुवा भनेको छ यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ खेजुवा बन्नु तपाईको बैंक कुन हो त्यो छाड्नुहोस्। मेरो चाहिँ यहाँ खुकमिन हो। अनि खेजुवा बन्नु म यहाँ हाल्छु तपाईहरु पनि हाल्नुस् है त साथीहरु। मैले चाहिँ यहाँ पैसा पाउनु पर्ने खाता नम्बर चाहिँ मैले मेरो खाता नम्बर हालिसकेको छु। तपाईहरु कुन खाता नम्बरमा चाहिँ हाल्न चाहनुहुन्छ त्यही खाता नम्बर यहाँ हाल्नुस्। अनि तपाईहरु सिंगोस छाक्सङ वाल्यो गर्नुस् है त। यति गरिसकेपछि लॉगिन गर्नुहोस्। लॉगिन गर्नुस् फेरि। अनि फेरि छजाङ वाल्यो थ्वे सुम्निदा भनेको छ लॉगिन गर्नुहोस्। यति आइसकेपछि तपाईको डिटेल्स यहाँ आएको छ। अनि कम्पनीको नामहरु कम्पनी कुन ठाउँ हो भन्ने एड्रेसहरु आइसकेको छ मोबाइल नम्बर। अनि यस्तो खालको इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईहरु यहाँ खेलजङ ख्याङजङ छंगु यु भनेको छ यो चाहिँ सन्तेक गर्नुस् है। सन्तेकमा चाहिँ यहाँ तपाईहरु यिनीहरु केही पनि तपाईहरु कारण भनेको छ यहाँ खोज्ने भनेको छ। अरु केही नहेरी तपाईहरु मुनि जानुस्। मुनि गएर चाहिँ तपाईहरु मुनि झर्नुस्। मुनि खिथा भनेको छ नि सोदो खोङजे खिथा भनेको छ। यसको मुनि चाहिँ से खाम्यन छुङसो कियब भनेको छ नि यो। अनि छोथुक पप यो डलर जस्तै 30 भनेको छ नि हो यहाँ क्लिक गर्नुस् है त। यहाँ क्लिक गर्नुस्। अरु कुनै परेको छैन हामीलाई त्यही खिताको मुनि आको थियो नि। यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गर्नुस्। अनि केही नहेरी तपाईहरु मुनि सरेर झरेर चाहिँ तपाईको खाता नम्बर आइसकेको छ यो खुकमिन उन्हेङ। अनि खेचवा बनो यहाँ आइसकेको छ। अनि सिंगो स छाक्सङ वाल्योमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुहोस्। अनि छजाङ वाल्यो थ्वे सुम्निदा भनेको छ लॉगिन गर्नुहोस्। अनि तपाईहरु डिटेल्स यहाँ आएको छ। तपाईहरुको 3,80,000 कर चाहिँ तपाईहरु ट्याक्स रिटर्न आउने छ। मेरो चाहिँ तपाईहरुको कति आउँछ त्यही अनुसार हुन्छ। यति आइसकेपछि तपाईहरु सिंगो स छेछुल गर्नुहोस्। अनि छप्सुचुङ लॉगिन हु सिंगो स भनेको छ यहाँ लॉगिन गर्नुहोस्। लॉगिन गरिसकेपछि तपाईको यहाँ डिटेल्स आइसकेको छ। फेरि पनि छप्सु फाङबब मोबाइल भनेर चाहिँ आइसकेको छ। मोबाइलबाट मैले छप्सु गर्दै छु मोबाइल। अनि मुनि सर्नुहोस्। मुनि झर्नुहोस्। मुनि झरिसकेपछि तपाईहरुको छिक्छप लॉगिन हायस सुम्निदा भनेको छ यहाँ ओके गर्नुहोस् है त। अरु केही गर्नु पर्दैन। मुनि चाहिँ यहाँ डाइट गर्नुहोस् है त साथीहरु। अनि सिंगो नेयक इदोङमा क्लिक गर्नुहोस्। सिंगो नेयक इदोङ ल। अनि तपाईहरु फाइनली तपाईहरुको चाहिँ ट्याक्स चाहिँ अब हामीले एप्लाई भइसकेको छ। यहाँ केही गर्नु पर्दैन। यहाँ छोवे हागी गर्नुस्। अनि छोवेका वाल्यो थ्वे सुम्निदा अनि मुनि झरेर तपाईहरु यहाँ मुनि हेरेर चाहिँ छोवेका वाल्यो थ्वे सुम्निदा भयो। अनि मुनि झरेर चाहिँ हामी
छोङहाप सोदोक्से भनेको छ। अनि मुनिचहरु चाहिँ मोबाइल छप्सुपङ्बो मोबाइल एलएन कार्ड नम्बर सबै आइसकेको छ। छप्सुइल भनेर चाहिँ कहिले छप्सु गरेको 1:25 7:21 मा। अनि तपाईहरुको छप्सुजुङ फोगी भनेको छ यहाँ। छप्सुजुङ फोगीमा चाहिँ आफ्नो डिटेल्स चाहिँ हेर्न सक्नुहुन्छ है त तपाईहरुले। अनि तपाईहरुको छप्सुजुङ फोगी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरुको डिटेल्स आइसकेको छ साथीहरु। छोङहाप सोदोक्से सिङ्गो छ छप्सुजुङ भनेको छ। अनि छप्सु वाल्यो छप्सु थ्वेसुम्निदा भनेको छ। तपाईको छप्सु चाहिँ भइसक्यो। यति रिटर्न आउँछ। अनि यो चाहिँ तपाईहरुको साथीहरु कसैको चाहिँ 3-4 दिनमा पनि आएको छ, कसैको चाहिँ 1 हप्ता 2 हप्ता, बढीमा चाहिँ 1 महिना 2 महिना 3 महिना पनि लाग्छ है त साथीहरु। आउन चाहिँ आउँछ। तपाईहरु चेक गर्दै गर्नुस्। तपाईको जीमेलमा पनि मेसेज आउन सक्छ र अफिसमा पनि तपाईको लेटर आउँछ है त साथीहरु। कहिलेकाहीँ अफिसमा हेर्दै गर्नुस्। आउँछ एक न एक दिन चाहिँ, तर अलिकति टाइम चाहिँ लाग्छ है त साथीहरु। हुन्छ यो स्क्रिनशट पनि गर्न सक्नुहुन्छ तपाईहरु। ओके साथीहरु, आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई ट्याक्स रिटर्न सम्बन्धी भिडियो बनाएको छु। आफ्नै मोबाइलबाट तपाईहरु पनि ट्याक्स रिटर्नको एप्लाई गर्न सक्नुहुन्छ। यति भन्दै अर्को भिडियोमा भेट्दै गरौँला। भिडियोलाई मन पर्यो भने कृपया एउटा लाइक र सब्स्क्राइब चाहिँ गरिदिनु होला है त साथीहरु। केही नबुझेको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरु। हस् त, धन्यवाद।